कहीँ गाँभा र गुन्डागर्दी गरेर गरेर आउँलान् त्यसलाई तल आइदिए भइगयो, तल आउने हो रातभरि चल्नुपर्छ भन्ने त्यतिखेर भएको इन्सपेक्टर आज 29 वर्ष कति भइसक्यो रातभरि चलाउन भन्नेमा छु म। यो हामी जस्तो पर्यटकीय उसलाई हामी त उद्योगको रूपमा डिजलले डेभलप गर्छ, त्यसमाथि नि पर्यटन पोखरा हो। अब यो सबै त यो धारणामा सबै आइदिनु पऱ्यो नि त, यहाँ नागरिक समाज, होटल व्यवसायी, डिस्को चलाउनेहरूले साउन्ड प्रुफ गर्ने, कसैले केही नगर्ने, पढाउनलाई प्रहरी मात्र गएर पढाइरहनु पर्ने, के प्रहरीले त्यो पढाउनु त होइन, अधिकार पनि सबै कुरा बन्द गरिदिने पनि छैन आफूसँग। मलाई त्यो होला भन्ने चाहन्छु है, मैले धेरै कुरा बुझ्नु पाएन, म त यो धेरै यो व्यथा त मैले उहिलेदेखि हेरेँ हो नि त। र मिलेर आउनु सबैजना बस्नु, यति बजीसम्म गरौँ, यसरी राखौँ, जिल्ला प्रशासनको सिडिओ साहब पनि बसौँ, प्रदेश सरकार यहाँ अरू हुनुहुन्छ, बसौँ, कसरी जाने भनेर एउटा राखौँ, जाउँ। सहज छ तर के भइदियो भने प्रहरी गएर त्यो लाठी लिएर नि बस्नुपर्ने भयो, अनि त्यो राति 1 बजे कहिले 2 बजीसम्म खुल्छ होला, के गर्छन्? अनि त्यो केटाकेटीहरू अहिलेका टिनेजर्सहरू घर लगाएर ऊ गर्दा हुन्, मोटरसाइकल चलाउँदा हुन्, त्यो आवाज भएको मोटरसाइकल आउँदो हो, त्यो आवाज भएको मोटरसाइकल रोक्न पाउन प्रहरीले, म आज होइन 2 दिनमा रोकिदिन्छु रमिठो। तर अब आयात भइरहेछ, रेभेन्यू जेनेरेट भइरहेछ, त्यो भएको ऊ त त्यहीँबाट कस्टमबाट रोकिनुपर्छ। यहाँबाट प्रहरीले कति दिन समातेको दौडिरहेको मोटरसाइकल कुनाकोलाई चाहिँ पछि पछि लाग्दै जाने, त्यसलाई त आयातमै कटाउनु परेछ, हामी स्पष्ट हौ न। त्यही पनि घरहरूलाई आइज भने समात्या छ, फेरि त्यहाँ पनि पुलिस कहिले के हुन्छ, राम्रो हुनेले ठिकै गर्यो भन्छ, ए तपाईँको अधिकार छ भने फेरि त्यहाँ नि क्वेसन आउँछ, तपाईँको अधिकार छ यो मोटरसाइकल रोक्ने, कसरी ल्याए रोक्नु भयो, आफ्नो पऱ्यो भने फेरि त्यहाँ भुल त आइहाल्यो, अर्काको पऱ्यो भने ठिक पार्नुहोस् न भन्ने पनि छ हाम्रो फेरि चलन। अनि त्यसलाई समातेर ल्याए, तपाईँको अधिकार छ राख्ने त्यो मोटरसाइकललाई, अँ ल सुरु भयो अब त्यहाँ दल बस्छ, गर्नु भएन हामी किनभने आखिर मैले यो किन राखेर, हामी सबैले आफ्नो मात्र हेर्ने होइन, सबै एउटा बनाएर समाजलाई राम्रो बनाऊँ भन्नेमा हामी सबैको चाहना भावना हुनुपर्छ। त्यो भएपछि त यसलाई धेरै समय लाग्दैन, म सधैँ भन्ने गर्छु, गरौँ न बसौँ। तर के भने रेस्टुरेन्टलाई चाहिँ उदिने, डिस्कोवालालाई चाहिँ होइन प्रहरीले ल नि त ल भनेर आँखा चिम्लेर गरिदिने, यस्ता विषयवस्तु सही हुँदैन। यो विषयवस्तुमा चाहिँ मैले जसरी भनेको छु, डिआई साहबको ध्यान केन्द्रित होस् यहाँ, यदि त्यो डिस्कोवालाहरूले अथवा ऊवालाहरूले मोटरसाइकल रातिको भने एउटा पुरै अपरेसन गरिदिनुहोस्, लिएर आएर राखिदिनुहोस्, कहाँको अधिकार हो त्यो, मेरो त्यो उसमा चाहिँ आदेश सहित खारेन, किनभने यहाँ राम्रो कुरा गर्नु छ हाम्रो उसले दिपेन्द्रजीले वास्तवमा मलाई 2-3 पटक पहिला कुरा गर्दा पनि सही कुरा राख्ने हुनुहुन्छ। अब यो विषय चाहिँ कस्तो पऱ्यो भने दिपेन्द्र सर, आफूसँग अधिकार नभए काम गर्ने बेला ठेग्रिने बेला चाहिँ प्रहरीकै आइपुग्ने चाहिँ होला, यसलाई पनि तपाईँले ल गर्नु सक्नु, किनभने करिकरी समाज निमित्त सिडिओ साहब हुनुहुन्छ, प्रदेशको यहाँ सचिवजी हुनुहुन्छ, आन्तरिक सचिव ल्याएर हामी यति नै हो निर्णय गर्ने, यो आवाज आउने राति के गुडाउने लिएर आएर हालिदिनुहोस्, राख्नुहोस्, त्यसलाई चाहिँ ठुलो जरिवाना गराउनुहोस्, त्यो राति चाहिँ साउन्ड प्रुफ नभएकोलाई राख्नु लाउनुहोस्, नभए के बन्द गराउनु तर्फ निर्णय गराएर राख्नुहोस्, त्यो पाइन्न घटाएर त्यो बनाएर अरूलाई डिस्टर्ब होइन। अब यो सबै गरिदिइराख्दा अब महानगरपालिका त्यसपछि आएर अब प्रदेश सरकारको ऊ सबै उसमा आउँदाखेरि भोलि ककालाई अपरेट गरेर दिने भन्ने कुरा निर्णय गरेर आइसकेपछि तर व्यवस्था चाँडै गर्नु पऱ्यो, कति वर्ष कुरिराख्ने भने यसलाई गर्नु त धेरै छैन नि, सबैले सबैको कुरा राम्रोसँग राख्नुहोस्, त्यसलाई निर्णय गरेर लैजाउँ, अनि सबैका बिजनेस पनि बनाइराखौँ भनिदिने, सबै ऊ पनि चलाइराखौँ भनिदिने समस्या यहाँनिर चाहिँ मैले देख्छु। र तर के भने